किन मसँग उपाय छैन, मलाई हजुरको सानो सहयोगले म बाँच्छु कि भनी धेरै आशा छ। मेरो 7 वर्षको नानी छ, यही 7 वर्षको नानीलाई यसो पढाउनु पाएदेखि केही हुन्थ्यो कि भन्ने आशा छ। आज मलाई केही छ लगेँ, 2-3 चोटि हस्पिटल लगेँ मैले, कहीँ अरू ठाउँबाट कहीँ सहयोग पनि पाएको छैन। हजुरले सक्दो मलाई सहयोग गर्नुहोस्, मेरो बुढोलाई बचाइदिनुहोस् भन्न चाहन्छु। दर्शक ब्रेन, आज भने हामी काठमाडौँ जिल्लाबाट नजिकै रहेको जिल्ला नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 8 घर भई हाल 50 वर्षीय कुमार नेपाली दाईसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ विशेष गरी मुटु र मृगौला रोगी पनि हुनुहुन्छ र उहाँले एउटा आम नागरिकहरूबाट सहयोगको अपेक्षा पनि राख्नुभएको छ र यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। दाई, तपाईँलाई स्वागत छ। नमस्ते, धन्यवाद। हजुर, तपाईँ आज यहाँ आउनुभएको छ, हाम्रो कार्यालयमै आउनुभएको छ। तपाईँको खासमा समस्या के हो दाई? मेरो 73 सालमा मेरो अप्सन भएको, 73 सालमा अप्सन गर्दाखेरिमा म 5 वर्ष चाहिँ म ठिकै थिएँ, 4 वर्ष ठिक थिएँ। 4 वर्षपछि फेरि मलाई बल्झिएर मेरो मुटुले काम गरेन, मुटुले काम नगरेपछि फेरि त्यसपछि कङ्गलाल गएर अनि मैले असारमा फेरि यो असारमा फेर्दाखेरि 1 वर्ष पुगेर यति आयो। अहिले फेरि अहिले फेर्नुपर्छ भनेर 7 लाख रुपियाँ लाग्छ डाक्टर साहबहरूले भनेर भन्नुभएको छ। मसँग घरमा खाने त छैन, 7 लाख कहाँबाट लिएर आउने? मसँग पैसै छैन, मेरो सानो नानी छ, हेरि 7 वर्षको नानी छ, उसको न पढाउन पाएको छु न के गर्न पाएको छु। घरमा खाने पनि छैन, सबैले बाल बच्चाले खानेकुरो ड्याडी यो किन्दैन भन्छ, त्यो पनि किन्न नसक्ने अवस्था भइहाल्छ मलाई, के गर्ने? अब मसँग उपाय छैन, केही सहयोगले जुटेर केही पाउँछु कि भनेर म हजुरसँग जोडिन आइपुगेँ। म हेरी केही पाउनलाई मलाई यसो अलिकति उपचार गर्नलाई यसो हुन्थ्यो कि, म 2-4 वर्ष बाँच्न पाएँ, यो छोरीलाई अलिकति पढाउनलाई र अलिक केही गर्न पाएँ भने अलिक राम्रो हुन्थ्यो कि भन्ने मेरो धेरै आशा छ। हजुर, तपाईँको यो समस्या चाहिँ कहिलेबाट सुरुवात भएको, कति वर्ष? 73 सालदेखि नै हो कि अथवा त्योभन्दा पहिल्यैदेखि थियो कि? 73 सालमै भएको 73 सालमा बेलुका मलाई खाना खान लाथेँ, खाना खाने बेलामा मलाई ल जिउ पोल्यो, जिउ पोलेपछि मेरो बुढीले धामीपट्टि अलिक विश्वास गर्थे, धामी लगाएँ, धामीले हुँदैन, मलाई 1 करोड खोकी लाग्यो। अनि 73 सालमा म टिचिङमा जाँदाखेरि अनि बेडमा सुत्दाखेरि 5 चोटि हार्ट एट्याक भयो, यो मान्छे जान लागिसक्यो भने, त्यसो भनेपछि म 1 करोड खोकी लागेछ, जिउ सबै आगोमा परेर छटपट्या जस्तो भएको छु। अनि त्यसपछि फेरि त्यही डक्टर साहबले मलाई त्यही बेडै घिचाएर लगाएर मनमनमा लगाएर अनि उपचार गर्न लगाउनु भयो। अनि म त त्यहाँबाट आइसियुमै मात्रै बसेँ, म हेरी 2 महिना जस्तो चान्सु म आइसियुमै बसेँ। अनि मलाई कतैबाट भल खोल्ने कतै के गर्ने भने कति कोसिस गरेँ भएन। अनि बेटी राख्नुपर्छ भन्नुभयो, बेटी राख्ने पैसा थिएन, अलिकति जग्गा थियो, त्यो जग्गै बेचेर भए पनि अनि उपचार गर्नलाई राखेँ मैले। अहिले मेरो न घर छ न बास छ, कोठामा बस्छु, कोठामा बसेर घरबेटले पैसा मागिरहेको छ, अब घरबेटले पैसा दिन पनि नसक्ने अवस्था छु। अब यसरी दिएर नदिकन बस्न त कहाँ पाइन्छ र अर्का घरमा जाऊ, तिमी त निस्केर जानुपर्छ पैसा तिर, नभए सामानै छोडेर भने जाऊ भनेर भन्छन् घरबेटहरूले। म जाउँ चाहिँ कहाँ जाउँ त, म अब जाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन, हेरि खाने ठाउँ पनि छैन, कहाँ गएर लगेर बालबच्चालाई बुढीलाई लगेर राख्नु? बुढीको नि पाठे घरको समस्या छ, जति हेर्ने ब्लड जान्छ, उपचार गर्नलाई पनि नसक्ने अवस्था आफ्नै चाहिँ छ, उसको कसरी गर्ने मैले? त्यही भएर मलाई साह्रै गाह्रो परेछ, के गर्ने उपाय मसँग केही पनि छैन। ए
एकदमै भावुक पनि भएँ किनभने तपाईँको यो समस्या लामो समयदेखि जडिएको यो समस्या समाधान नहुँदाखेरि तपाईँको घर परिवारमा आएको यो समस्या यो आपत्ति हामीले पनि देख्यौँ र तपाईँ यही आफ्नो समस्या लिएर आज हाम्रो टेलिभिजनसम्म आइपुग्नु भएको छ। तपाईँलाई यसरी अन्य कोही दात्री निकाय कोही सङ्घ संस्थाहरूले सहयोग गरेको स्थिति चाहिँ छ कि छैन तपाईँहरूलाई? सहयोग पनि आएको छैन कसरी? यदि बहिनीले मलाई कति बोरा चामल किनिदिन्छे, कहिले दाल किनिदिन्छे, बच्चालाई कहिले हेरे बिस्कुटहरू किनिदिन्छ। यो बहिनीलाई पनि कोठामै बसाइ चिन्जान भएको हो। यही बहिनीले यहाँसम्म मलाई लिएर आएर अहिले यो बोल्न पाएको चाहिँ मैले यहाँ मात्रै हो। मैले अन्त कसैलाई फोन गरेर कहीँ केही गरेर भन्दाखेरि पनि कोही मान्छे आउँदै आउँदैनन्, कोही मान्छे आउँछु भन्छन्, म कोही बाहिरै गएको छु भन्छन्, छैन। मेरो कतैबाट सहयोग पनि जुड्या होइन, कसैलेबाट मलाई टेलिभिजन यताउति कतै मेरो मिडियाले पनि केही सहयोग पाए पनि छैन, मिडियालाई पनि फोन गर्नु सकेको छैन, अनि आफूले नम्बर पनि थाहा छैन। पढे लेखा छुइनँ, मैले पढेको छैन, एक कक्ष पढेको छैन, नपढेपछि नम्बर लेख्न आउँदैन, त्यही त हो नि। हजुर, भनेपछि अहिलेसम्म कुनै पनि तपाईँले राहत सेवाहरू केही सहयोगहरू पाउनु भएको छैन? छैन, मैले केही सेवा पाएको छैन। यही बहिनीले अस्ति नै गएर चामल अलिकति किन्ने, अलिकति दाल किनेर यही बहिनीले सहयोग गरेछ। कोठाम बहिनी, यो बहिनी पनि हो हेरि गोर्खाको बहिनी हो, यो बहिनीले धेरै सहयोग गरेको छ। कहिले आउँछन्, कहिले के किनिदिन्छन्, कहिले के किनिदिन्छन्, यही बहिनीले गरेका छन् अहिलेसम्म मलाई। मेरो सँगै दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ, उहाँको श्रीमती पनि हामीसँग हुनुहुन्छ, हामी उहाँसँग नै कुराकानी गर्छौँ। दाईको यस्तो स्थिति छ जुन अहिले आफ्नो समस्या समाधान गर्नका लागि पैसा पनि छैन, खानका लागि पनि धौधौ गाह्रो भइरहेको छ, कोठामा बस्दाखेरि पनि कोठा भाडा तिर्नका लागि निकै मुस्किल छ भन्ने कुरा गर्नुभयो। तपाईँको के छ अहिलेसम्मको जुन पारिवारिक स्थिति कस्तो छ? नमस्ते, मेरो नाम धनमाया परिवार हो। मेरो बुढो धेरै बिरामी हुन्छ, हजुरहरूले सबैले सहयोग गरिदिनु भने पात्नुहुन्छ कि भन्ने आशा, नानी पनि सानो छ मेरो। मैले कति ठाउँतिर कति सहयोग, मैले घरतिरै चन्डा उठाउँछु, कहिले के गर्छु गरेर लगेँ, दुई तिनचोटि हस्पिटल लगेँ, मैले कहीँ अरू ठाउँबाट कहीँ सहयोग पनि पाएको छैन। हजुरहरूले सक्दो मलाई सहयोग गर्नुहोस्, मेरो बुढोलाई बचाइदिनुहोस् भन्ने त्यही चाहन्छु। अहिले घर परिवार सबैमा एकदमै नैराश्यता पैदा भएको छ जुन यो स्थितिले, र अहिले समाजमा पनि देश तथा विदेशमा रहनुभएका जुन हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ, हाम्रो युनिभर्सल टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरू, विभिन्न क्षेत्र प्रदेश विभिन्न संस्थाहरूमा आबद्ध हुनुभएको जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, तपाईँ सबैजनाले हेरिसक्नु भएको छ कुमार दाईको जुन आफ्नो दुःख प्लस आफ्नो एउटा समस्याबाट ग्रसित भएको जीवन तपाईँहरूले सुनिसक्नु भएको छ, र उहाँहरूको एउटा आलो घाउमा मलमपट्टी बाँधिदिने काम तपाईँ दर्शकवृन्दहरूले पनि गर्न सक्नुहुनेछ, र त्यो अपेक्षासहित नै उहाँहरू आज हाम्रो यस टेलिभिजन समक्ष आइपुग्नु भएको छ। र यसको लागि चाहिँ के छ तपाईँहरूको, यदि दर्शकवृन्दहरूले चाहनुभएको खण्डमा सरसहयोग गर्नका लागि चाहिँ कुन कुन माध्यमबाट चाहिँ सरसहयोग तपाईँहरू समक्ष गर्न सक्नुहुनेछ, केही छन्? मेरो 9818071444 मेरो यो नम्बर पनि छ, 9844045059 लास्टमा यो नम्बर पनि छ। हेरि मैले अब यही नम्बर हो मेरो भएको, यही दुईवटा नम्बरमा जतिखेर फोन गर्दाखेरि पनि जतिखेर पनि उठ्छ, कहिले बुढले उठाइरहेको हुन्छ, यो 9818 बुढले उठाउँछ, एनटिसीकोमा मैले कहिलेकाहीँ मैसँग हुन्छ, कहिलेकाहीँ मैले उठाउन नसकेकोमा बुढले उठाउने हो, म उठाउन सक्दिनँ, म घरको घरै हुन्छ, दिसा पिसा बुढले फाल्छे, अरू के गर्ने हो र, यो भन्दा कति पीडा भएर बस्ने हो, एकदमै केही छैन, मसँग उपाय छैन, मलाई हजुरहरूको सानो सहयोगले म बाँच्छु कि भन्ने धेरै आशा छ। मेरो 7 वर्षको नानी चाहिँ यही 7 वर्षको नानीलाई यसो पढाउनु पाएदेखि केही हुन्थ्यो कि भन्ने आशा छ, अरू पनि केही छ। दाई एकदमै भावुक हुनुभयो, रुनु पनि भयो, र यो समय एकदमै पीडादायी क्षण उहाँले पोख्नुभयो। दर्शकवृन्द, तपाईँ जो जहाँ जुन स्थानबाट हेरिरहनु भएको छ, तपाईँले दाईको पीडामा मलमपट्टी लगाउने काम गर्न पक्कै पनि तपाईँको इच्छा छ भनेदेखि सक्नुहुनेछ, र उहाँहरूले दिनुभएको कन्ट्याक्ट नम्बरहरूमा प्लस तपाईँले हामीहरूसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो नम्बर 9861903038 हजुरहरूलाई यदि इच्छा लागेको छ केही सहयोग गरौँ, मानवीय एउटा भावना
प्लस एउटा मानवीय धर्म निभाउनका लागि तपाईँ जागरूक हुनुहुन्छ चाहनुहुन्छ भनेदेखि पक्कै पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र उहाँहरूको एउटा समस्या आज पोख्नु भएको छ यो समस्यामा मलम तपाईँहरूले लगाउने काम गर्नुहुने नै छ भन्ने हामीले आशा अनि विश्वास लिएका छौँ धन्यवाद